अनिवार्य गणितको यो, यो, यो अभ्यास एक हो है युनिट यो को यो अभ्यास एकको क्वेसन नम्बर फर्स्टमा के भन्दैछन् कि दिएको भेनचित्रमा यहाँनिर एउटा भेनचित्र यहाँनिर बनाइएको छ है दिएको भेनचित्रमा ले फुटबल मन पराउने याफले के मन पराउँछन् फुटबल र भिले भलिबल मन पराउने विद्यार्थीको समूह जनाउँछ भेन चित्र को अध्ययन गी निम्नअुसार समूह सूचीकरण विधि लेख्ह कुन विधि लेख् सूचीकरण विधि को लेख् सूचीकरण विधि यहाँ ऐप को मतलब यहाँ देखि यहांसम बुझे हाई यहाँ देखि यहाँसम ये टोटल जो भू जो याफ को वाल्यू हाई ते पच्ची ये भ्यू कस को भिको यानि फुटबल मन पराउने आ त्यसपछि यो भलिबल मन पराउने यो भलिबल मन पराउने विद्यार्थीहरूका समूह आ त्यसपछि यो फुटबल मन पराउने विद्यार्थीहरूको समूह रहेका छन् ठिक छ अब यसबाट यो क्वेसन नम्बर एकको कमा यहाँनिर के भन्दैछन् कि कुन विधिद्वारा लेख्नु छन् सूचीकरण विधिद्वारा यो यफको मतलब भयो यफमा कतिजना विद्यार्थीहरूले फुटबल खेल मन पराइरहेका छन् यफमा यो क नम्बरको है यो क नम्बरको यो सेट जब हामी यहाँनिर यफ बनाउँछौँ नि त यफमा फुटबल मन पराउने विद्यार्थीहरूको समूह कतिजना रहेका छन् त यहाँदेखि यहाँसम्म लेख्नु यहाँ हेर्नुहोस् त यो होलले के जनाउँछन् फुटबल जनाउँछन् है कुन कुन छिरिङ दोर्जे हरि माया आशा र गणेश यहाँनिर यो सबै यसरी लेख्नुहोस् है यो भयो तिम्रो यो छिरिङ छिरिङ त्यसपछि दोर्जे दौर्जे दौर्जे पची हरी हरी पची के लिखने माया माया पची के लिखने आशा आशा पची के लिखने गणेश लिखने एल आई एस लिख के गने मझेवला कोष्ट बन लाए मझेवला कोष्ट लिख के गने बंद कर दे ए यू यू एफ यानी फुटबॉल मन पर आओ विद्यार्थी को विद्यार्थी कौन कौन भाई छिरिंग दौर्जे माया आशा रो गणेश यहाँनिर यसरी बुझ्ने यो डायग्रामबाट पनि बुझ्ने है यो होल यो जुन यो घेरिएको भाग जुन छ नि यो भागले के जनाउँछन् फुटबल मन पराउने विद्यार्थीहरूको समूह ख नम्बरमा के भन्दैछन् भलिबल मन पराउने त भलिबल मन पराउने यहाँदेखि यहाँसम्म लेख्ने सबै है यहाँ हेर्नु त यसरी लेख्न सकिन्छ नि यो भलिबल भलिबल मन पराउने कुन कुन भयो बाटुली डोलमा सुन्तली माया आशा र यो गणेश ठिक छ ल ख नम्बर गर्न सक्छु ग नम्बरमा आउनुहोस् है ग नम्बरमा के दिएको छन् याफ युनियन कति भी तो या फिर यूनियन भी को अर्थ या निरागुंचन यहाँ देख लिए यहाँ समको यो होल वैल्यू ठीक सा यहाँ देखी लिए यहाँ समको जो होल वैल्यू जो उन वैल्यू यो कस को उन या फिर यूनियन कस यानि फुटबल पनि मन पराउने र भलिबल पनि मन पराउने फुटबल पनि मन पराउने र भलिबल पनि मन पराउने है त यहाँदेखि लिएर यहाँसम्म है हेर्नुहोस् यो कुन कुन पर्छन् छिरिङ पर्छन् दौड्दै पर्छन् हरि माया आशा गणेश बाटुली डोलमा त्यसपछि यो सुन्त यहाँदेखि लिएर यहाँसम्म यो होल लेख्यो भने यो निस्केको भेल्यु हाम्रो के हुन्छन् याफ युनियन कति भी त कुन कुन आउँछन् छिरिङ त्यसपछि डोर जे हरी माया आशा ते गणेश गणेश बाटुली बाटुली डोलमा डोलमा पच्ची, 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 पच्ची सुंतली वही ना इलायची गणेश यो भाई या फिर इम्यून कती भी अब घ नंबर में यहाँ के बना इंटर इंटरसेक्शन भी को अर्थ के बुझने कि फुटबल रलिबल फुटबल रलिबल दुबई मन पाने विद्या कैंजना रह फुटबल रलिबल मन पढ़ने विद्यार्थी कैंजना रह तो बीचवाला जो भाग जो बीच वाला भाग यसले साझा जनाउँछन् कसको यो फुटबल र यो भलिबल मन पराउने विद्यार्थीहरूको सङ्ख्या जनाउँछन् यहाँनिर तिनजना जुन छ नि माया आशा गणेशले के गर्छन् फुटबल पनि मन पराउँछन् र भलिबल पनि मन पराउँछन् त कुन कुन भयो यहाँनिर माया लेख्ने आशा लेख्ने त्यसपछि के लेख्ने गणेश लेख्ने यहाँनिर लेख्ने माया आशा त्यसपछि गणेश यहीँ तिम्रो यो एन्सर अङ्ग नम्बरमा के निकाल्नु छन् यु निकाल्नु छन् युको अर्थमा यहाँनिर के बुझ्ने फुटबल पनि मन पराउने र भलिबल पनि मन पराउने र न मन पराउने फुटबल र भलिबल पनि मन पराउने र न मन पराउने यो सबै विद्यार्थीहरूको समूह लिएर बनायो भने यो कुन सेट भन्छन् यु यानि युनिभर्सल सेट भन्छन् त युको बराबर यहाँनिर लेख्ने छिरिङ दोर्जे हरि माया आशा गणेश बाटुली राम सुंतली रामबहादूर रामबहादूर हर्क सुंदर इसी हम इस के बना सकते इसका प्रोब्लम नंबर ये दुई दिन यू बराबर ए बी सी डीईफ जी एच आईजे के बराबर ए सीई एफ जी आई के बी बराबर दिखाई बीडीआईजे के इसको भैल्यू कर पत् लगवा कस को ए इंटरसेक्शन बी बी यूनियन ए ए डिफरेन्स बी री डिफरेंस ए यिनीहरूको मान पत्ता लगाएर केमा देखाउनु देखाउनेछन् चित्रमा देखाउनु छन् केमा देखाउनु छन् भेन चित्रमा देखाउनु छन् है फर्स्ट नम्बरमा है यहाँनिर के निकाल्नु छन् क नम्बरको ए इन्टरसेक्सन कति बी त सेट ए लेख्ने पहिला सेट ए को सदस्य संख्या कुन कुन हुन् आई के त्यसपछि यो सङ्केत लेख्नुहोस् यो इन्टरसेक्सन यो यसले के जनाउँछ साझा जनाउँछन् होइन यसले साझा जनाउँछन् है, है। त्यसपछि सेट के लेख्ने बी लेख्ने बी डी आई जे के त्यसपछि कति लेख्ने एच अब यस्तो यो सेट ए को सदस्यहरू हामीले लेख्यौँ त्यसपछि सेट कसको बी को, को. र यो बिचमा यो के दिएको छ यो सङ्केतको अर्थ के बुझ्ने साझा बुझ्ने सङ्केतको अर्थ के बुझ्ने साझा र यसको अर्थ मैले के सिकाएको थिएँ यो दिएको दुईवटा जुन सेटहरू जुन छ नि यो दुवै सेटमा खालि कमन इलिमेन्ट लिनु छ बाँकी इलिमेन्टलाई के गर्नु छन् छोडिदिनु छ कमन इलिमेन्ट लिनु छ र बाँकी इलिमेन्टलाई के गर्ने छोडिदिने त्यसमा हेर्नु त कुन कुन मिलेको छ है ए मिलेको छैन है सिइएफजिआइके होइन आई र यो के यहाँ हेर्नु त आई आ त्यसपछि यो कति के दुईटा मिलेको छ भने यहाँनिर के लेख्ने आई र यो के यसको क्यालकुलेसन हाम्रो के हुन्छन् ए हुन्छ यानि ए इन्टरसेक्सन बी बराबर हामीले भ्यालु कति निकाल्यो आई के अब यसलाई केमा देखाउनु छन् भ्यान चित्रमा देखाउनेछन् केमा देखाउनु छन् भ्यान चित्रमा यो भेन चित्रमा बनाउनको लागि सुरुमा के बनाउने पहिला एउटा रेक्ट्याङ्गल सेप बनाउने यानि आयताकार चित्र पहिला बनाउनुहोस् है चार कुना चारवटा कुनामा जुनसुकै कुनामा एउटा के गर्ने इलेख्ने इलेखिसकेपछि अब यसका उप समूहहरूलाई केमा देखाउने वृत्तकारमा एउटा यो सेट ए त्यसपछि यो सेट कति बी है यसलाई के मान्ने ए मान्ने र यसलाई के मान्ने बी मान्ने यो बिचवाला जुन यो भाग जुन छ नि यो बिचवाला भागलाई हामी के बुझ्छौँ साझा बुझौँ होइन हेर्नु हो त साँझा इलिमेन्ट हामी कुन कुन निकालेको के त यहाँनिर लेख्ने आई आ त्यसपछि यो कति के यानी समूह ए र दुण। दुण। यो समूह बीबाट कतिवटा सदस्य आइपुग्यो यहाँनिर दुईवटा कुन कुन, कुन एउटा आई अरे एउटा के त अब यो आई र यो के बाहेक आई र के बाहेक यहाँ बाँकी इलिमेन्ट कसमा लेख्ने एमा लेख्ने है त यहाँनिर लेख्नु त ए सी सिइयजी यति होइन त्यसपछि यो आई र यो के बाहेक बाँकी लेख्नुहोस् बिडी त्यसपछि जे आ त्यसपछि एच अब यस बाहेक पनि केही इलिमेन्टहरू छ यस बाहेक पनि केही इलिमेन्टहरू जुन छ नि त्यो कहाँनिर बस्छन् यहाँनिर यो ठिक छ नि त यहाँ हेर्नु त यसमा कुन कुन आइसकेको छन् ए बी ए पनि आइसकेको छ बी पनि आइसकेको सी पनि आइसकेको छ डी पनि आइसक्यो इ एफ पनि आइसकेको छ जी एच पनि आइसक्यो होइन त्यसपछि आई पनि आइसकेको छ जे र के सबै आइसकेको छ हो कि होइन त यो ए इन्टरसेक्सन बीको जुन इलिमेन्ट आइरह्यो के जुन छ नि त यो आइरहेको जुन यो भ्याल्यु जुन छ नि यसलाई कलर गर्नलाई भनिदियो भने यसलाई के गर्ने गर्ने र यसलाई यसरी हामी के गर्न सक्छौँ भ्यान चित्रमा देखाउन सकिन्छ है हो क नम्बरको हामी यसरी यसलाई के गर्न सक्छौँ भेन्डाइग्राममा देखाउन सकिन्छ अब कको जस्तै के गर्ने यो ख खमा के निकाल्नु छन् बी युनियन कति ए त युनियनको अर्थ मैले के बताएको थिएँ मिलेको र नमिलेको यानि यो होल पोर्सनलाई कलर गरिदिने होल पोर्सन कलर जुन हुन्छ नि यो बी युनियन कति हुन्छन् ए हुन्छन् एउटा म ग नम्बर बनाइदिन्छु है ग नंबर में यहाँ के डिफरेंस कति बी नि ए डिफरेंस के बी तो सेट ए को इलिमेंट लिख लेखने यहाँ सेट ए को इलिमेंट कुन हो आई के केस e, पच्चीस ये डिफ्रेन्स यहाँ लेखने तेजी बी को इलिमेंट लेखने जे के तेस पीछे कति ए मैं मैं डिफरेंस को बी को इलिमेंट ल छोड्नु छ र कसको इलिमेन्टलाई लिनु छ ए को बी, बी नुणा, नुणा। को इलिमेन्टलाई छोड्ने र यो इलिमेन्ट कसको लिनु लिनुछन् ए को त यसमा हेर्नु त कुन कुन छन् मिलेको मिलेकोलाई छार्नुहोस् त आई र यो के हो हैन आई र यो के छ कि छैन त यो आई र यो के मिलेको छ त यो सेट बी को इलिमेन्ट छोड्नु छ र कसको लेख्नु छन् को त ए को कुन कुन इलिमेन्ट छोड्ने आई आ त्यसपछि यो कति के त यहाँनिर लेख्ने ए सी ई एफ त्यसपछि यो कति जी यसको क्याल्कुलेसन है यो अब यो भ्यान चित्रमा यसलाई देखाउँदाखेरि नि यो जुन छ नि यसलाई सेम टु सेम यहाँनिर के गर्नु सार्नु जस्ता छ सा? त्यसै गरी यहाँनिर के गर्ने यसलाई सारिदिने है सेट ए र यो सेट बी यसको नामाकरण गर्नुहोस् है यो सदस्यहरू लेख्ने ए सिइ एफ त्यसपछि जी आई के बी डी जे त्यसपछि यो कति एच अब यहाँ त जी यहाँ त जी यो जुन यो पार्ट जुन छ नि यो पार्टलाई हामी के भन्छौँ ए डिफरेन्स बी भनिन्छ यो पार्टलाई के भनिन्छ ए डिफरेन्स बी भनिन्छ यो यति जुन यो पार्ट आउँछ नि यो यो बिचवालालाई छोड्ने है यो बिचवालालाई के गर्ने छोड्ने त यो जुन यो पार्ट जुन भन्छ नि यो बी बिडिफरेन्स कति भन्छ जसरी हामी घ नम्बर बनायौँ ठिक त्यसै गरी कुन बनाउने घ नम्बर बनाउने है क्वेसन नम्बर यो तिन हो तिनमा एउटा सेट यु दिएको छन् र युको यो तिनवटा उपसमूहहरू ए बी र यो सिधिएका छन् यो जुन लेखिएको जुन विधि जुन छन् यो विधि हो हाम्रो यो समूह निर्माण विधिद्वारा लेखिएको छन् यसलाई के गर्ने सूचीकरण विधिमा के गर्ने कन्भर्ट गर्ने यो सूचीकरण विधिमा कन्भर्ट गर्नको लागि पहिला यो कुसनलाई के गर्नु पऱ्यो बुझ्नु पऱ्यो यहाँ कुसनलाई के भनिन्छन् कि याक्स सन्स द्याट यक्सले केले यक्सले एकदेखि कतिसम्मका तिससम्मका एकदेखि तिससम्मका पूर्ण सङ्ख्या जनाउँछन् कतिदेखि एकदेखि त यहाँ लेख्ने एक, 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 एक दुई तिन चार पाँच छ सात आठ डट कति गर्ने तिस यु त हामीले बुझिसक्यो अब यो सेट केमा आउने एमा आउने यसले के छन् भन्दैछन् यक्स द्याट यक्सले एकदेखि तिससम्मका तिनको अपवर्ते जनाउँछन् यानि तिनको अपवर्ते अर्थ के बुझ्ने कि तिनले निशेष भाग जाने सङ्ख्याहरू एकदेखि लिएर तिससम्मको सङ्ख्यामा तिनले निशेष भाग जाने सङ्ख्याहरू कुन कुन रहेका छन् त एउटा तिन एउटा छ एउटा नौ त्यसपछि बाह्र त्यसपछि पन्ध्र अठार एक्काइस चौबिस आ त्यसपछि सत्ताइस सत्ताइसपछि यो कति तिस यति होइन त्यसै गरी अब यो सेट बिमाउने है सेट बी ले के भने छन् कि यक्स द्याट यक्सले एकदेखि कतिसम्मका तिसम्मका चारको पर्दै जनाउँछन् यानी एक एकदेखि लिएर तिससम्मका सङ्ख्यामा चारले निशेष भाग जाने सङ्ख्याहरू कुन कुन रहेका छन् त अब यहाँ चारको टेबल पढ्नु त चार, चार चार दुना आठ चार तिहार बाह्र चार चौको सोह्र चार पाँच बिस चार छ चौबिस चार सते अठाइस यति हुन्छ तिसभन्दा बढी लिनु छैन होइन अब सेट के गर्ने सितेयर गर्ने सीमा यहाँ क्वेसनले के भनेको छन् कि एक्स सन्स एक एक देखि 30 सम्मका 5 को पर्थे अब देखि लिएर संख्यामा 5 ले निशेष भाग जाने संख्याहरु कुन कुन रहेका छन् त्यो 5 दस 15 20 पच्चिस आ त्यसपछि यो कति तिस अब यति गरिसकेपछि यहाँनिर क्वेसन नम्बर क ख ग घ च छ ज दिएको छन् है अब यसलाई हामी के गर्नुपर्छन् क्यालकुलेसन गरेर यसलाई केमा देखाउने भेन चित्रमा के गर्ने देखाउने त अब यहाँ त सेट यु हो रियुको कतिवटा उपसमूहरू रहेका छन् तिनवटा उपसमूहरू रहेका छन् कतिवटा रहेका छन् उपसमूह तीनवटा त पहिला यो एक नम्बर हामीलाई के गर्नु बुझ्ने है पहिला यहाँनिर के निकाल्नु छ ए डिफरेन्स कति बी त ए डिफरेन्स बी निकाल्नको लागि सेट ए त हामीसँग छ तिन छ नौ बाह्र पन्ध्र अठार एक्काइस चौबिस सत्ताइस त्यसपछि यो कति तिस यो सबै यहाँनिर लेख्नुहोस् है तिन छ नौ बाह्र पन्ध्र अठार एक्काइस चौबिस सत्ताइस त्यसपछि यो कति तिस त्यसपछि यहाँनिर डिफरेन्स सेट बी त सेट बीको यहाँ हेर्नु चार आठ बाह्र सोह्र बिस चौबिस अट्ठाइस होइन चार आठ बाह्र सोह्र बिस चौबिस आ त्यसपछि यो कति अट्ठाइस अघि नै मैले सिकाएको थिएँ ए डिफ्रेन्स बी बीको मतलब हुन्छ नि यो सेट बीलाई छोड्नु छ न कसको इलिमेन्ट लिनु ए को है कुन कुन इलिमेन्ट मिलेको छ त्यो इलिमेन्ट छोड्नुहोस् र बाँकी इलिमेन्ट कसको लिनु छ ए को त्यसमा हेर्नु त कुन कुन मिलेको छ यहाँनिर टुवेल्भ एउटा टुवेल्भ होइन त्यसपछि अर्को हेर्नु त त्यसपछि चौबिस अर्को कुन छ भन्ने अब त छैन छैन अब यो सेट बिलाई छोड्नु छ सेट कसको लिनु छ ए को यो कुन इलिमेन्ट बाहेक टुवेल्भ र यो ट्वेन्टी फोर बाहेक यहाँनिर 3 थ्री सिक्स नाइन त्यसपछि यो फिफ्टिन त्यसपछि एटिन त्यसपछि यो ट्वेन्टी वान त्यसपछि यो ट्वेन्टी सेभेन त्यसपछि यो कति आयो थर्टी यसलाई यसरी हामी के गर्न सक्छौँ क्यालकुलेसन गर्न सकिन्छ अब यो क्यालकुलेसन गरेको जुन यो टर्म जुन छन् यो टर्मले हामी के गर्ने भेन चित्रमा के गर्ने देखाउने केमा देखाउने भेन चित्रमा देखाउने भेन चित्रमा देखाउनको लागि यसमा कतिवटा उपसमूहरू रहेका छन् तिनवटा उपसमूहरू रहेका छन् है तिनटैलाई सँगसँगै के गर्ने ल्याउने है यो यु है कतिवटा यहाँनिर उपसमूह बनाउने तीनवटा एउटा यो सेट ए सेट बी र यो सेट सी ठिक छ सबैको यहाँनिर नमातरण गर्नुहोस् है यो सेट ए यो सेट बी आ त्यसपछि यो सेट कति सी सबभन्दा पहिले है सुन्द मेरो कुरो यो तिनवटा जुन यो सेट दिएको छ नि यो तिनवटा यो सेट दिएको छ भने सबभन्दा पहिले यो तिनटैको के गर्ने साझा इलिमेन्ट यसमा के गर्ने राख्ने यो तिनटैको यो साझा हो है त हेर्नु त यो सेट ए र यो सेट बी र यो सेट सी तिनटैमा कुन साझा हो हेर्नु त यसमा त यो तिन छ नौ बाह्र पन्ध्र अठार एक्काइस चौबिस सत्ताइस तिस छन् यसमा हेर्नु त चार आठ बाह्र सोह्र चौबिस यसमा पनि चौबिस होइन त्यसपछि यो पाँच दस पन्ध्र बिस यसमा छैन है ए यसमा पनि तिस छ यसमा पनि तिस छ र यसमा तिस छैन है कुनै दुइटैमा मिलेको छ तर यसमा मिले यानि तिनटैमा कुनै इलिभेन्ट सजा छ छैन है छैन यसमा पनि छैन यसमा पनि यो तिनटैमा मिल्नु पऱ्यो एमा पनि मिल्नु पऱ्यो बिमा पनि मिल्नु पर्यो र यो सीमा पनि मिल्नु पर्यो ठीक छ यो छैन छोडिदिने छोडिसकेपछि अब बिमा आउनुहोस् ए इन्टरसेक्सन बी निकाल्ने ए र बिमा हेर्ने साझा कुन हो त ए र बिमा हेर्नु त साझा कुन कुन छन् कुन कुन मिलेको छ एउटा बाह्र होइन अर्को चौबिस यहाँनिर के छन् चौबिस छ त यहाँनिर के लेख्नुहोस् यहाँनिर यो टुवेल्भ लेख्ने त्यसपछि यो कति लेख्नु ट्वेन्टी फोर यो टुवेल्भ आ त्यसपछि यहाँनिर कति लेख्ने ट्वेन्टी फोर लेख्ने यो टुवेल्भ आ त्यसपछि यो कति ट्वेन्टी फोर ए इन्टरसेक्सन बी त हामीले निकालिसक्यो अब के निकाल्ने बी इन्टरसेक्सन सी निकाल्ने त अब बी र यो सीमा हेर्नु त साझा कुन हो बी र यो सीमा साझा कुन कुन हो बिस अरु कुनै छ छैन त यहाँनिर के लेख्ने यहाँनिर बिस लेख्ने ठिक छ त्यसपछि यो ए र सीमा अब हेर्नु यो ए र सीमा हेर्नु त साझा कुनै छ तिस हो तिस हो त्यसपछि कति हो पन्ध्र अरू कुनै छैन नि एउटा पन्ध्र हो त्यसपछि अर्को के हो तिस त यसमा एउटा लेख्नुहोस् पन्ध्र त्यसपछि अर्को कति लेख्ने तिस अब सेट के गर्ने ए रेडी गर्ने अब सेट के रेडी गर्ने बी त्यसपछि अब सेट के रेडी गर्ने सी रे त एकछिन हेर्नुहोस् यो यहाँदेखि यहाँसम्मको जुन यो, यो भाग जुन छ नि यो यहाँदेखि यहाँसम्मको भाग यो सबै भाग कसको हो सेट ए को त सेट एभित्र कुन कुन इलिमेन्टहरू आइसक्यो टुवेल्भ ट्वेन्टी फोर फिफ्टिन त्यसपछि तिस यस yes, बाहेक बाँकी इलिमेन्ट के गर्ने यसमा लेख्ने है हेर्नु त को सेट एमा बाँकी कुन हो तिन छ त्यसपछि नौ नौ पछि त्यहाँ त टुवेल्भ आइसक्यो होइन पन्ध्र पनि आइसकेको छ है अठार बाँकी छन् है अठार अठार पछि कति बाँकी हो एक्काइस पछि बाँकी कति हो सत्ताइस बाँकी होइन अरू त बाँकी छैन काउन्ट गरिहाल्नुहोस् न एक दुई तिन चार पाँच छ सात आठ नौ दस टोटल्ली काउन्ट गर्नुहोस् त दसवटा छ कि छैन एक दुई तिन चार पाँच छ सात आठ नौ दस एकदम कोरेक्ट अब सेट बिमा आउनुहोस् है अब यो बिमा आउँदाखेरि बिहा हेर्नु त यहाँदेखि यहाँसम्म छ कि छैन यो त्यसमा कुन कुन समस्याहरू आइसकेको छन् एउटा बाह्र बिस आ त्यसपछि यो कति चौबिस त यो बाह्र बिस र चौबिस बाहेक त यहाँ कुन कुन बाँकी रहन्छन् चार त्यसपछि आठ त्यसपछि यो सोह्र सोलह सोलह पच्चीस बीस तो आई सक्यो चौबीस आई सक्यो बाकी यहाँ कट्ठाइस काउंट कर एक दुई तीन चार पाँच छः सात काउंट कर एक दुई तीन चार पाँच छ सात ठीक है सा? अब सी में आ सी को मतलब यहाँ बुझने यही हो सी पंद्रह बीस आती तीस यहाँ तरह बीस तीस इस बाहे कुन कुन छ दस पाँच दस त्यसपछि कति लेख्ने पच्चिस लेख्ने अब यति अब हेर्नु त एकदेखि लिएर यो त तिससम्मका सङ्ख्याहरू रहेका छन् अब यस बाहेक यहाँ हेर्नु त यो त तिनदेखि नै स्टार्ट हो बाहेक बाँकी कुन कुन भयो एक आ त्यसपछि दुई दुई पछि त तिन आइसकेको छ चार पनि आइसकेको छ पाँच पनि आइसकेको छ पनि आइसकेको छ सात बाँकी छन् आठ आइसकेको छ होइन आठ त यहाँनिर आइसकेको छ नौ बाँकी होला है छ त यहाँ आइसकेको छ नि नौ नौ पछि एघार हाम्रो होइन ए नौ छ है नौ पछि कति लेख्ने एघार लेख्ने पछि कति लेख्ने तेह्र लेख्ने है तेह्रपछि पन्ध्र पन् चौ, चौ चौ चौध पनि छैन है चौध लेख्नुहोस् पन्ध्र आइसकेको छ सोह्र पनि आइसकेको छ सत्र बाँकी भयो सत्रपछि अठार आइसकेको छ उन्नाइस बाँकी भयो उन्नाइस उन्नाइस पछि बिस आइसकेको छ एक्काइस आइसकेको छ बाइस बाँकी होला है होइन बाइसपछि अब बाँकी हाम्रो कति हो तेइस तेइसपछि बाँकी कति हो चौबिस यहाँनिर आइसकेको छ है पच्चिस पनि आइसकेको छब्बिस होला सत्ताइस पनि आइसकेको छ अठाइस पनि आइसकेको छ एउटा बाँकी कति हो उन्तिस त्यसपछि यो कति हुन्छन् तिस तिस अब टोटल काउन्ट गर्ने तिसवटा पुगेको छ कि छैन काउन्ट गरिहालौँ एकचोटि है एक दुई तिन चार पाँच छ सात आठ नौ दस एघार बाह्र तेह्र 14, 15, सोह्र सत्र अठार उन्नाइस बिस एक्काइस बाइस तेइस चौबिस पच्चिस छब्बिस सत्ताइस अठाइस उन्तिस तिस यसरी यो तिनवटा जुन डाइग्राम दिएको यो तिनवटा उत्समूहहरू दिएको हुन्छ नि तीनटा वाला यसरी हामी के गर्न सक्छौँ यो डायग्राम बनाउन सक्छौँ अब यहाँनिर हेर्नुहोस् ए डिफरेन्स बी हो ए बी बिसकेको छैन त ए बी बीमा हेर्नु त यो कुन कुन इलिमेन्ट्सहरू आइसकेको छ यहाँदेखि यहाँसम्म यो टोटल यो लाई के गर्नु छोड्नुहोस् तिन छ नौ अठार एक्काइस सत्ताइस पन्ध्र र यो कति आयो तिस तिन छ नौ पन्ध्र अठार ए यो यो हो कि त यो यो जुन यो पार्ट जुन पर्छ नि यो पार्ट यो टोटल पार्ट त यो तिम्रो यो कसको पर्छन् ए डिफ्रेन्स बीको यसरी के गर्ने भेनचित्रमा के गर्ने देखाउने सबैमा भेनचित्र यही बनाउने ठिक छ यो ख नम्बरको लागि ग नम्बर सबैको लागि भेनचित्र यही हुन्छ र यहाँ यहाँनिर दिएको जुन हाम्रो यो क्यालकुलेसन गरेर निस्केको भ्यालु जुन हुन्छ नि त्यो भ्यालु जहाँ जहाँ हुन्छ त्यसलाई के गर्ने कलर गरिदिने ठिक छ